चुरे आज मात्र बनेको होइन, तर किन आजकल चुरेको चर्चा बढेको छ भन्ने कुरा सबैलाई लागिरहेको होला र चुरे के हो भन्ने पनि कतिको मनमा उठेको होला। त्यसैले सुरुमा चुरे के हो भन्ने बुझौँ है त। चुरे पर्वतका चट्टानहरू, हिमालय र हिमालय भन्दा पारि तिब्बती पठारहरूबाट बगेर आउने नदीहरूले थुपारेका थेगरहरूबाट बनेको बताइन्छ। करोड वर्ष पहिले हिमालयको उत्पत्ति भएको अनुमान छ। त्यसक्रममा नदीजन्य पदार्थहरू थुप्रिएर पहाड बन्यो। त्यसरी बनेको पहाड मध्ये सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खलालाई शिवालिक वा सब हिमालय पनि भन्ने गरिन्छ। नेपालको पश्चिम महाकालीदेखि पूर्वमा मेचीसम्म झन्डै 800 किलोमिटर लामो चुरे क्षेत्र छ। नेपालको कुल भूभागको 12.78% क्षेत्र चुरेमा पर्दछ। हेर्दा कडा चट्टान जस्तो देखिने ढुङ्गा बलियो नै हुन्छ, तर नरम माटो ढुङ्गासित पत्र मिलेर बसेको हुँदा नरम चट्टान छिट्टै खिने र बलियो भए पनि बलौटे चट्टान पनि फत्किएर जाने उच्च जोखिम रहन्छ। अब अहिले नै चुरेका कुरा किन बढेको छ त भन्ने पनि बुझौँ है त। अहिले सरकारले ढुङ्गा गिट्टी बालुवा निकासी खुल्ला गरेको छ। सरकारले ढुङ्गा गिट्टी भारत निर्यात गरेर व्यापार घाटा कम गर्ने बजेट वक्तव्य मार्फत सार्वजनिक गरेको नीतिको नागरिक अगुवाहरूले चौतर्फी रूपमा विरोध गरिरहेका छन्। हुन पनि लङ टर्ममा हेर्ने हो भने यसले व्यापार घाटा घटाउने भन्दा पनि छन् बढाउने आंकलन विभिन्न व्यक्तिहरूले गरिरहेका छन्। वातावरणको हिसाबले हेर्ने हो भने पनि चुरे दोहन घातक छ भन्ने कुरा विभिन्न समाचार माध्यमबाट पनि हामी सुन्दै आएका छौँ। चुरे दोहनले भविष्यमा हाम्रो उर्वर भूमि तराई मरुभूमिमा परिणत हुन पनि समय लाग्दैन। तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको पहलमा नेपाल सरकारले आर्थिक वर्ष 2066-67 मा राष्ट्रपति चुरे संरक्षण कार्यान्वयन पनि सुरु गरेको थियो। 2070 मा सोही कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रम पनि भनियो। यस्तो राष्ट्रिय गौरवको रूपमा रहेको विषय अब त हाम्रो आवाजको भर पर्ने अवस्था आएको छ। चुरेको माटो ढुङ्गाको आर्थिक भ्यालु बाहेक अरू धेरै भ्यालुहरू छ। चुरे त्यो पहाड मात्र होइन, यो देशको धमनी नै हो र यो नभए देश नै रहन्न भन्ने कुरा सबै माझ पुर्याउने उद्देश्यले मैले मेरो साथी कैलाशसँग गफगाफ गरेकी छु। आउनुहोस् सुरु गरौँ चुरेका कुरा। त्यसैले भन्दैछु बोर भयो हेलो कैलाश, के छ खबर तिम्रो? म एकदम आराम छु दिप्ती, तिम्रो के छ? म पनि आरामै छु। अनि के कैलाश, अब हामी भेट भएको बेलामा एउटा विषयमा कुरा गरौँ न। जस्तो अझैभरि चाहिँ चुरेको चर्चा छ के, जता फर्क्यो चुरे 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 भइरहेछ। अब यो खास विषय के हो थाहा छ तिमीलाई? त्यति धेरै कुराहरू त मलाई खासै थाहा भएन दिप्ती होइन। तर अहिले हाम्रो देशमा चाहिँ यो चुरेको विनाश र संरक्षणको विषयमा चाहिँ अहिले देशभरि व्यापक छलफलहरू भइरहेछ, बहसहरू भइरहेछ। अनि बेला बखतमा मैले पनि सुन्दै आएको चाहिँ यो जोरदार रूपमा उठाइरहेको हुन्छ क्या, यो चुरेको क्षेत्रको बारेमा, चुरे संरक्षण, चुरे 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 भनेर चाहिँ धेरै कुराहरू सुनिरहेको हुन्छ। यसपालि पनि मैले अब यो फेसबुकदेखि लिएर गएर सामाजिक सञ्जालदेखि लिएर गएर अनलाइन यो समाचारहरू सबैमा चाहिँ चुरेको बारेमा चाहिँ मैले धेरै कुराहरू सुनिरहेको चाहिँ मैले यसो चुरे भने के रहेछ, किन यस्तो छलफल भइरहेछ भन्ने कुराहरू चाहिँ बुझ्दै आइरहेको थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले मैले के बुझेँ चुरे भन्दाखेरि चाहिँ अहिले चाहिँ चुरे क्षेत्रको चाहिँ 14वटा जिल्लाको चाहिँ 92वटा खानीहरूमा चाहिँ अब त्यो खानीहरू उत्खनन गरेर अनि त्यसपछि खानीहरू चाहिँ दोहन हुँदैछ, अनि त्यसपछि त्यो चाहिँ निर्यात हुँदैछ भन्ने कुराहरू चाहिँ मैले बुझेँ। अनि त्यसपछि हुन त अब यो विभिन्न कालखण्डमा चाहिँ यो दोहनहरू भइरहेको हो, हामीले पनि प्रशस्त रूपमा यो कुराहरू भेट्न सक्छौँ। यो दोहन भएको कुराहरू अब राजा महेन्द्रको पालादेखि नै अब यो दोहन हुँदै आएको छ भनेर चाहिँ कतिले भन्छन्। किनभने चाहिँ पूर्व पश्चिम राजमार्ग जब बन्यो नि त्यसपछि चाहिँ अब यो चुरे क्षेत्र चाहिँ दोहन हुने क्रमहरू बढ्दै गएको रहेछ। हुन त अब यो पूर्व पश्चिम राजमार्ग चाहिँ हाम्रो देशको मेरुदण्ड मान्छौँ होइन, लाइफलाइन मान्छौँ, यो चाहिँ यो विकासको एउटा लाइफलाइन भनेर मान्छौँ। तर यही चुरे क्षेत्र चाहिँ अहिले दोहन हुँदैछ भन्ने कुराहरू चाहिँ अहिले मैले सुन्दै आएको छु होइन। अनि अहिले चाहिँ व्यापार घाटा घटाउने कुरा भइरहेछ होइन। अनि त्यसपछि अस्तिको बजेट पछि चाहिँ चुरे क्षेत्रको आसपासबाट चाहिँ अब ढुङ्गा गिटी बालुवाहरू चाहिँ अर्को देशमा चाहिँ निर्यात हुने कुराहरू भएपछि चाहिँ ठुलो यहाँ विवादहरू छलफलहरू भइरहेछ होइन। त्यही भएर अब के छ भने दिप्ती होइन, 2071 सालमा नै यो नदीजन्य पदार्थहरूको चाहिँ चरम दोहन भएको र व्यतिथि बढेको
भन्दै चाहिँ यो ढुङ्गा गिटी बालुवाहरूको निकासी चाहिँ रोकिएको थियो। तर फेरि अहिले चाहिँ सरकारले यो योजनाहरू चाहिँ ल्याएको रहेछ होइन। खै अब यो किन ल्यायो भन्ने कुराहरू चाहिँ मलाई त्यति धेरै मैले बुझेको छैन होइन। तर म चाहिँ एउटा के कुरामा चाहिँ प्रष्ट छु भने चाहिँ यो प्राकृतिक स्रोत साधनहरू त्यसमाथि पनि ढुङ्गा गिटी बालुवा चाहिँ दोहन हुनु हुँदैन, यो चाहिँ दोस्रो देशमा चाहिँ निर्यात हुनु हुँदैन भन्ने कुरा हो। त्यसमाथि पनि अब चुरे क्षेत्र भने त एकदमै इन्भाइरोमेन्टली सेन्सिटिभ छ भनिन्छ होइन। यसको दोहनले त देशमा ठूलो प्रभाव पार्ने देखाएको छु मैले चाहिँ दिप्ती। तिमीलाई पनि धेरै कुरा चाहिँ थाहा रहेछ, अपडेटेडै रहेछौ है कैलाश। अब अहिले चाहिँ एक्ज्याक्टली चाहिँ के भयो हो भनेर चाहिँ मैले बुझे अनुसार चाहिँ जस्तो हरेक वर्ष जेठ 15 गते बजेट भाषण हुन्छ, यो वर्ष पनि भयो। अब यो वर्ष चाहिँ बजेट भाषण गर्दाखेरि चाहिँ हाम्रो बजेटमा चाहिँ के लेखिएको रहेछ भने वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानी छुने ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा चाहिँ न्यूनीकरण गरिनेछ। अनि निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनको लागि चाहिँ उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुल चाहिँ छुट दिने व्यवस्था मिलाएको छ भनेर चाहिँ हाम्रो बजेट भाषणको बुँदा नम्बर 179मा चाहिँ यो कुरा लेखिएको रहेछ। अब यो कुरा लेखेपछि चाहिँ वातावरणविदहरूलाई चाहिँ अलिकति चिन्ता चाहिँ त्यहाँबाट सुरु भएछ। किनभने नेपालमा चाहिँ यदि खानीजन्य ढुङ्गा गिटी बालुवा चाहिँ निकासित हुन्छ भने चाहिँ यो हाम्रो बजेटमा चुरे नै भनेर मेन्सन नगरिए पनि निकाल्ने ठाउँ भनेको चुरे नै हो। अघि कैलाशले पनि भन्यो यतिवटा खानी छ भनेर होइन। सो त्यही भएर चाहिँ यो चुरे क्षेत्रमा चाहिँ दोहन चाहिँ बढ्ने र चुरे क्षेत्रमा दोहन बढेसँगै चाहिँ त्यसले चाहिँ विभिन्न इम्प्याक्टहरू चाहिँ देखाउन थाल्छ, जुनको लागि चाहिँ हामी रेडी छैनौँ, हाम्रो देश रेडी छैन भन्ने कुरा चाहिँ अहिलेको चाहिँ मुख्य विषय रहेछ। यो चुरेको जुन यो बहस छ, जुन यो चर्चा छ, त्यो पहिलोचोटि भएको भने पक्कै होइन रहेछ। अहिलेको समयमा चाहिँ मुख्य कुरा चाहिँ हाम्रो अध्यादेशले ल्याएको बजेटले चाहिँ यो चुरेको चर्चा चाहिँ सुरु गरेको रहेछ कैलाश। हामीले चुरेकै कुरा गरिरहेछौँ, अहिले के भएको छ, चुरे चाहिँ किन अहिले चर्चामा छ भन्ने कुरा त थाहा पाइहाल्यौँ। अर्को कुरा चाहिँ यति धेरै हाइपमा आयो यो कुरा, यसमा चाहिँ अब चुरेको पक्कै पनि धेरै महत्त्वहरू होला नि त। तिमीलाई के लाग्छ, के महत्त्व छ जस्तो लाग्छ चुरेको तिमीलाई कैलाश? दिप्तीले अघि एकदम सही कुरा भनेको थियो होइन। अब जे भने पनि अब 14वटा जिल्लाको चाहिँ 92वटा अर्को खानीहरूबाट चाहिँ एक्सपोर्ट हुने, त्यहाँबाट चाहिँ उत्खनन गर्ने भनिए तापनि चुरेमा एकदमै असर पर्दै आएको छ क्या पहिलेदेखि। अब यो महाभारत श्रृङ्खलाको क्षेत्रबाट चाहिँ अहिले चाहिँ यो 92वटा खानीबाट चाहिँ यो हाम्रो ढुङ्गा गिटी बालुवाहरू चाहिँ निकालेर चाहिँ यो चाहिँ हामीले दोस्रो देशमा चाहिँ पठाउने, जसले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमी बढी हुन्छ, देशको व्यापार घाटा कम हुन्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो चुरे किन महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन। मैले अघि नै सुरुमा पनि भनिसकेका छु होइन। दिप्ती चुरेको अत्याधिक महत्त्वपूर्ण खास गरी चाहिँ मैले 2-3टा कुराहरूमा देखाएको छु होइन। एउटा चाहिँ के हो भने जनर जीवनमा चाहिँ यसले ठूलो प्रभाव पार्नेवाला छ। तराई भने चाहिँ कि हामीले पहिलेदेखि पढ्दै आएको बुझ्दै आएको चाहिँ के हो भने अन्नको भण्डार भन्छौँ नि त तराईलाई हामीले। अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भने चाहिँ हाम्रो यो अन्नको भण्डारलाई चाहिँ चुरे क्षेत्र दोहन हुने बित्तिकै ठूलो इम्प्याक्ट पार्दैछ। किनभने तराईमा मात्रै हाम्रो नेपालको 50% पपुलेसनहरू चाहिँ बस्नुहुन्छ। अनि अन्नको भण्डार अनि 50% जनसङ्ख्या बसोबास गरेको चुरे क्षेत्र जोगाउन चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ हामीले चाहिँ चुरे क्षेत्रमा चाहिँ जथाभावी दोहन र अव्यवस्थापनको कारणले चाहिँ यो बाढी पहिरो यो दुवैको जोखिमहरू चाहिँ उच्च देखिन्छ होइन। यो चाहिँ विज्ञहरूले पनि भन्दै आइरहेका छन्। हुन पनि हो, अब भोलि बाढी पहिरो जाने बित्तिकै त त्यहाँको उर्वर जमिनहरूमा त बालुवाले पुरै छोपिदिन्छ होइन। अब त्यो खेतीयोग्य जमिनहरू बिघाका बिघा होइन, कट्ठाका कट्ठा यो सबै चाहिँ बाढीले त्यहाँको आएको भेलहरूले चाहिँ यो तिम्रो सबै बगर बनाइदियो भने त त्यहाँको मान्छेहरूको त सबै यो जनजीवनमा एकदम ठुलो प्रभाव पार्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर चाहिँ यो बाढी पहिरो जाने भएपछि चाहिँ त्यहाँको मान्छेहरूलाई एकदम समस्याहरू आउँछ। त्यहाँको मान्छेहरू अब कता जाने त, अब बाढी पहिरो आएको छ, खेत जमिन सबै अब बगर बनाइदिएको छ, उता बाढी आएर होइन, सुक्खा बेलामा पानीको समस्या त्यस्तै हुन्छ। अनि उनीहरूले कसरी बस्ने त्यहाँ होइन, कसरी खाने भन्ने समस्यामा जनजीवनमा ठुलो प्रभाव पार्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसै गरी अब हाम्रो यो चुरे भाबर क्षेत्र भनेको चाहिँ पानीको भण्डार हो क्या, एक किसिमले भन्ने हो भने यो पानीको ट्याङ्की हो तराईको लागि। त्यही भएर चाहिँ यसको संरक्षण एकदमै ठुलो जरुरी छ, यो एकदमै महत्त्वपूर्ण छ। तराईको हकमा यो वर्षाको समयमा बाहेक अन्य समयमा चाहिँ यहाँको मुख्य स्रोत भनेको चाहिँ यो जमिन मुनिको पानी हो क्या दिप्ती। अब त्यो चुरे क्षेत्र दोहन हुँदै गयो भने चाहिँ त्यहाँको जमिन मुनिको पानी नै तिम्रो सुक्खा हुन्छ होइन। अनि अहिले तराईमा पनि पानीको न्यूमा चाहिँ एकदमै धेरै खटपट समाज टोल होइन, अब चाहिँ झगडाहरू पर्न थाले रहेछ। यो कुरा चाहिँ प्रहरी चौकीमा चाहिँ धेरै उजुरीहरू पनि जान थालिसकेको रहेछ पानीकै न्यूमा। त्यसैले पनि चुरेको दोहन हुनु हुँदैन भन्ने लाग्छ मलाई।
अनि चुरे मात्रै नभएर पनि महाभारत श्रृङ्खला दोहन भयो भने पनि त्यसको इम्प्याक्ट चाहिँ सिधै चुरेलाई र तराईवासीहरूलाई चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्छ। इनफ्याक्ट यसले चाहिँ मान्छेहरूलाई काकाकुलै बनाउँछ भन्ने कुराहरू विज्ञहरूले भन्दै आछन्। अनि अब अर्को कुरा भने चाहिँ आर्थिक स्थितिमा पनि एकदमै खराब पार्छ यसले। मेन त अघि नै मैले भनिसकेँ, तराई भनेको अन्न भण्डार हो। यदि पानीको स्रोत बन्द हुने बित्तिकै चाहिँ उहाँहरूले राम्ररी खेती गर्न पाउनुहुन्न, उहाँहरूले चाहिँ जनावर पशुपक्षीहरू पाल्न पाउनुहुन्न, त्यसले गर्दा ठुलो समस्याहरू ल्याउँछ। अनि अर्को कुरा चाहिँ पहिलेदेखि तराईमा चाहिँ अब यो पानीको स्रोतहरू पहिला राम्रो थियो, त्यसले गर्दाखेरि चाहिँ माछाहरूदेखि लिएर यो इरिगेसन फेसिलिटीहरू एकदमै राम्रो थियो नि त, त्यो राम्रो थियो। अब अहिले चाहिँ चुरेको दोहनले गर्दाखेरि, प्राकृतिक स्रोत साधनको दोहनले गर्दाखेरि चाहिँ अहिले यो कमी हुँदै आएको छ। र अहिले तराईमा चाहिँ एकदमै धेरै समस्याहरू भनेको चाहिँ अब खानेपानीको हुनसक्छ होइन, पानी इरिगेसन खेतीबालीमा लगाउनलाई चाहिँ। अब अर्को कुरा गर्ने हो भने चुरे वातावरण दृष्टिकोणले अघि मैले भनिसकेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। पूर्वदेखि पश्चिमसम्म यो देशभरि 800 किलोमिटरमा चाहिँ तन्क्या रहेछ यो चुरे क्षेत्र चाहिँ। त्यही भएर यो यसको चौडाइ नै अब 10 देखि 50 किलोमिटरसम्म छ होइन। अनि त्यसमा चाहिँ पनि अब देशको टोटल यो एरियाको चाहिँ 13% चाहिँ चुरे भूभागमै छ। त्यसैले पनि यो जैविक विविधताको दृष्टिकोणले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। हुन त अब यही क्षेत्रमा हाम्रो चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्जदेखि लिएर गएर देशको करिब 7वटा चाहिँ संरक्षण क्षेत्रहरू चाहिँ यही क्षेत्रमा पर्छन्। त्यही भएर यसले इकोसिस्टममा ठुलो प्रभाव पार्छ कि भन्ने हो। त्यही भएर चुरे जोगिनुपर्छ। चुरे जस्तै माथिको हरेक कुराहरू हाम्रो प्राकृतिक स्रोत साधन नै सबै जोगिनुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। एकदमै ठिक भन्यो कैलाश होइन। अब तिमीले पनि डिफ्रेन्ट कुराहरू चाहिँ गर्यौ। जस्तो मैले पनि एउटा पढाएको थिएँ कि त्यहाँनिर चाहिँ के भनेको थियो भने 12को बकुलियामा चाहिँ खानेपानीको पैनी हुने गर्थ्यो अरे, अनि त्यहीबाट चाहिँ पानी ल्याएर खाने गरिन्थ्यो अरे। अब अहिले चाहिँ अमलेखगञ्ज, निजगढ, चन्द्रनिगापुर जस्ता बस्तीहरू जुन चाहिँ चुरेसँग चाहिँ जोडिएका छन्, ती बस्तीहरूमै खानेपानीको समस्या सुरु भइसक्यो, पानीको हाहाकार सुरु भइसक्यो। अनि त्यसपछि अब अहिले त 250 फिटसम्म खन्दा पनि पानी भेट्टाउन मुस्किल भइसकेको छ। चुरेको मुहानहरू चाहिँ सुक्दैछ भन्ने कुरा चाहिँ त्यसबाट पनि थाहा हुन्छ। जस्तो अघि कैलाशले भन्दाखेरि पनि थाहा पायौँ कि चुरेले पानी दिइरहेको रहेछ, यत्तिकै त पानीको मुहान चुरेमा सुक्दै रहेछ। अब यो हाम्रो सरकारको निर्णयले त अझै तराईमा कतिको हाहाकार बनाउने हो भन्ने कुरा त अहिले हामीले कल्पना मात्रै गर्न सक्छौँ है। अब एउटा चुरे त रिजर्भ ट्याङ्क हो, चुरेले मुख्य दिने भनेको नै पानी रहेछ क्या। जस्तो भूकम्पमा चाहिँ भूकम्पले गर्दाखेरि पहाडमा जसरी पानीहरू सुके नि, तराईमा चाहिँ यो चुरे दोहन भयो भने त्यसै गरी पानीका मुहानहरू चाहिँ सुक्ने भन्ने एउटा चाहिँ प्रक्षेपण पनि गरिएको रहेछ। अर्को चाहिँ चुरेको महत्व भनेको अब चुरे हेर्दाखेरि सबैभन्दा सानो, सबैभन्दा कान्छो पहाड, अनि बाहिरबाट हेर्दा स्ट्रङै छ जस्तो देखिए पनि भित्रबाट खासै बलियो पहाड पनि होइन। त्यही पनि यसको महत्व डिफ्रेन्ट कुरामा छ कि एउटा बाँधको रूपमा बनेको छ यो तराई जोगाउनको लागि। चुरेले गर्दा आजसम्म हामीले चाहिँ अन्न भूमिबाट उब्जाएर खाइरहेका छौँ। चुरेले चाहिँ तराईलाई मरुभूमि बन्न दिएको छैन। अर्को भनेको विभिन्न प्रजातिका जीव जन्तुहरू चाहिँ त्यहाँनिर चाहिँ बसोबास गर्छन्, जसले गर्दा इकोसिस्टमलाई चाहिँ होल्ड गरिरहेछ। अर्को भनेको ग्लोबल वार्मिङबाट चाहिँ हामीलाई बचाइरहेछ। चुरे चाहिँ हेर्दाखेरि सामान्य पहाड जस्तो देखिए पनि यसले चाहिँ धेरै कुराहरूमा हेल्प गरिरहेछ। यसको महत्व चाहिँ एकदमै धेरै रहेछ क्या। चुरेमा चाहिँ एउटा अलिकति विवादास्पद कुराहरू पनि आइरह हुन्छन् कि बोल्ने बेलामा, कि चुरेको लागि बोल्ने बेलामा कसले बोल्ने भन्ने कुरामा के हुँदो रहेछ भने चुरेको नेचर हेर्दा, चुरेको स्ट्रक्चर हेर्दा यो पहाड जस्तो छ, त्यसको अवस्थिति चाहिँ तराईमा छ। यो चुरेको निम्ति बोल्ने बेलामा चाहिँ तराईले सोच्ने यो पहाडी स्ट्रक्चर छ, पहाडले बोलिदिनुपर्छ भन्ने। अनि यो पहाडले चाहिँ के भन्ने भने यो त तराईमा बसिरहेछ, हामी किन बोल्ने भन्ने खालको एउटा कुरा चाहिँ आउँदो रहेछ। मैले जतिसम्म पढेँ मैले यस्तो कुराहरू पनि देखेको थिएँ कि अब कैलाश तिमीलाई चाहिँ के लाग्छ, चुरेको लागि चाहिँ किन बोल्नुपर्छ अनि कसले बोल्नुपर्छ? मलाई चाहिँ के लाग्छ भने चुरेको लागि त हामी सबैले बोल्नुपर्छ जस्तो लाग्छ क्या। तिमीलाई चाहिँ यो कुरामा के लाग्छ कैलाश? यसमा त हामी सबैले बोल्नुपर्छ भन्ने कुरामा त कुनै दुई मतै छैन दिदी होइन। अब यसमा तराईले मात्र बोल्ने, पहाडले मात्र बोल्ने, हिमालले मात्र बोल्ने भन्ने नै होइन क्या। तराईले मात्र बोल्ने भन्ने कुरै छैन यसमा। यसमा त हाम्रो देशको हरेक नागरिकले, हरेक मान्छेले सबैले बोल्नुपर्छ। इनफ्याक्ट हाम्रो देशको मात्रै नभएर यो इकोसिस्टममा जसले चासो राख्छन्, यो इन्भाइरोमेन्ट बचाउनु पर्छ जसले भन्छन्, यो सबैले चाहिँ यसमा चासो राख्नुपर्छ क्या। किनभने यत्रो क्षेत्र छ, यो सबै क्षेत्र चाहिँ यदि बाइचान्स बिस्तारी कालखण्डमा यो डिस्ट्रोय हुँदै जाने हो भने त यसले त ठुलो इम्प्याक्ट पार्छ नि। तराई त मारमा परि नै हाल्छ। तराई त तिमीले अघि भने जस्तै मरुभूमिमा परिणतै हुन्छ। त्यसले गर्दाखेरि पहाड र हाम्रो हिमाललाई पनि यसले चाहिँ अछुतो हुँदैन, यसले चाहिँ ठुलो इम्प्याक्ट पार्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अब यसमा किन हामी बोल्न चाहिँ एकदमै
जरुरी छ भने चाहिँ यो हाम्रो अन्न भण्डार हो। यो अन्न भण्डारै रहेन भने त हामीले त सबै कुराहरू चाहिँ अरू देशबाट निर्भर हुन पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ हामी झनै डोमिनेटेड हुन्छौँ नि त अरू देशबाट। त्यही भएर हामी आफै विकास हुन सक्दैनौँ। त्यही भएर पनि हामी बोल्न जरुरी छ। अर्को महत्त्वपूर्ण चाहिँ किन पनि छ भने यो भने त हाम्रो लोकल निडको लागि पनि त चाहिन्छ नि त। हामीले आफैले पनि त ढुङ्गा गिटी बालुवाहरू युज हुन्छ नि त। मैले एउटा एपी सेन्टरमा चाहिँ एउटा इन्टरभ्यू सुनेको थिएँ क्या दिप्ती। यसमा चाहिँ के भनिया छ भनेदेखि चाहिँ नेपालमा चाहिँ 12.5% नेपालीहरूको घरै छैन रहेछ क्या। 12.5% नेपालीहरूको घरै छैन। त्यसमा जसको घर छ त्यसमा पनि 50% मान्छेहरूको चाहिँ पक्की घर छैन रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब फ्युचर हेर्ने हो भने चाहिँ लङ लास्टिङ रूपमा हेर्ने हो भने त अब धेरै मान्छेहरूले चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दैछ। हाम्रो लोकल निडहरू नै फुलफिल हुनु पर्यो नि त। अब अहिले चाहिँ हामीले यसरी निर्यातहरू गर्नेदेखि लिएर गरेर दोहनहरू गर्नेदेखि कुराहरू चाहिँ यो गर्नु हुँदैन जस्तो लाग्छ। अब अर्को कुरा त अघि तिमीले भनिसकेका छ, वातावरण जोगाउनको लागि पनि गर्नु पर्यो, एउटा ग्लोबल वार्मिङ घटाउनको लागि पनि अब गर्नु पर्यो। नत्र भने त पछि हाम्रो हिमाल त पुरै हिउँ सुकेर कालो पत्थर हुनेवाला छ होइन। त्यो हुनु सक्ने सम्भावना धेरै देख्छु म। त्यही भएर चाहिँ मलाई के लाग्छ भने हामी यसमा बोल्नुपर्छ। अब किन पनि बोल्नुपर्छ भनेदेखि चाहिँ 2024-25 सालतिरको कुराहरू यसो हेर्ने हो भने चाहिँ हाम्रो देशले चाहिँ संसारको धान निर्यात गर्नेमा 5औं संसारको राष्ट्र पर्दो रहेछ आजभन्दा 24-25 साल। त्यो भने धेरै समय अगाडि होइन क्या। तर अब अहिले चाहिँ के छ, तराईमा चाहिँ अब तराईको धेरै जस्तो युवाहरू देशै छोडेर चाहिँ अब अर्काको देशमा काम गरेर जान पर्ने स्थिति आइसकेको छ। अझै अब यो दोहन भएर अघि हामीले कुरा गरे जस्तै पानीको समस्या हुने, खेतलाई चाहिँ बहर बनाइदिने, गाई बस्तु पाल्ने वातावरण नहुने हो भने चाहिँ अब झनै ठुलो समस्या ल्याउँछ। त्यही भनेको कैलाश। अनि के एउटा कुरा अब मैले अघि प्रश्न गरिरहँदा पनि के यस्ता प्रश्नहरू चाहिँ उब्जनु चुरेको लागि चाहिँ कसले बोल्नुपर्छ भन्ने कुराहरू उब्जनु भने चाहिँ कस्तो बोरिङ कुरा हो कि। यो त हामीलाई सुनिरहनु भएको मान्छेहरूलाई पनि लाग्छ होला यो त हामी सबैले बोल्नुपर्ने विषय हो, हाम्रो देशको विषय हो, हाम्रो लागि बोल्नुपर्ने कुरा हो। हामी सबैले बोल्नुपर्छ चुरेको लागि। यसको महत्त्वको बारेमा पनि हामीले थाहा पाइसक्यौँ। यति धेरै महत्त्व भएको विषय रहेछ। त्यसैले यसको बारेमा बोल्न चाहिँ हामी पछाडि पर्नु हुँदैन, किनभने हामीले आफ्नै लागि बोल्ने हो। अब हामीले चाहिँ त्यो बजेट सुन्दै गर्दाखेरि चाहिँ के फिल भएको थियो भने त्यो बजेटको मुख्य उद्देश्य आशय भनेको चाहिँ गिटी ढुङ्गा बालुवाको निर्यात खुलाएर चाहिँ व्यापार घाटा घटाउने भन्ने कुरा चाहिँ थियो। अब यसो हेर्दाखेरि मलाई के लाग्छ भने हाम्रो प्राकृतिक स्रोतहरू बेचेर व्यापार घाटा घट्छ जस्तो मलाई लाग्दैन। किनभने त्योभन्दा धेरै खर्च त हामीले संरक्षणको लागि नै युज गरिसकेका छौँ कि त्यति त इन्भेस्ट गरिसकेका छौँ। त्यही संरक्षण गर्नलाई इन्भेस्ट गरेको कुरालाई फेरि त्यसलाई बेचेर के हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। प्राकृतिक स्रोतहरू भनेको रिजर्भ गरेर राख्नुपर्छ, यो हाम्रो लागि हो। आफ्नै देशभित्र चाहिँ युज गर्ने भनेको एउटा छुट्टै कुरा हो। तर व्यापार घाटा घटाउनको लागि भनेर चाहिँ यो निर्यात खुलाउनु भनेको चाहिँ अलिकति मलाई पनि चित्त बुझिरहेको छैन। पहिला के लाग्छ तिमीलाई, साँच्चीकै व्यापार घाटा घटाउँछ जस्तो लाग्छ त? एउटा कुरा क्या दिप्ती, तिमीले अब यो ढुङ्गा गिटी बालुवा बेचेर चाहिँ व्यापार घाटा घट्छ कि भन्ने कुराहरू गर्यो। यसमा चाहिँ मलाई पिटिकै लाग्दैन कि यसले व्यापार घाटा घटाउँछ जस्तो मलाई लाग्दैन। बरु मलाई इनफ्याक्ट के लागिरहेछ भने चाहिँ यो लङ टर्ममा हेर्ने हो भने त यसले व्यापार घाटा झन्डै बढाउँछ जस्तो लाग्छ क्या। यस्तै कुराहरू गरिरहँदा मलाई एउटा दिमागमा के प्रश्न उठिरहेछ भने चाहिँ के अब हाम्रो सरकारले चाहिँ व्यापार घाटा घटाउनको अचुक उपाय चाहिँ अब हामीसँग भएको यो खानी जुन चाहिँ ढुङ्गा गिटी बालुवा नै निकासी हो त भन्ने चाहिँ एउटा प्रश्नहरू उठ्छ। तर मलाई चाहिँ के लाग्छ भने चाहिँ यो चाहिँ पटक्कै पनि यो एउटा एकदमै वेल प्लान्ड एकदम राम्रो उपाय हो जस्तो चाहिँ मलाई लाग्दैन। ल अब एउटा कुरा मानिलिउँ न, अब ढुङ्गा गिटी बालुवाहरू चाहिँ अब बेचेर चाहिँ 1 वर्षको व्यापार घाटा कम होला अरे। ल तर अब 5 वर्ष 10 वर्ष पछि चाहिँ अब जब हामीसँग यो खानीहरू सिद्धिँदै जान्छ त्यसपछि चाहिँ हामीले गर्ने के त? अब यो सधैँ हामीसँग त यो प्राकृतिक स्रोतहरू रहिरहँदैन। अनि अर्को कुरा चाहिँ के भने ढुङ्गा गिटी बालुवा भनेको चाहिँ र मेटेरियल हो नि त। यो चाहिँ हामीलाई पुस्तौं पुस्तासँग पनि चाहिरहन्छ क्या। यो एक जेनेरेसनलाई मात्रै चाहिने चिज होइन नि त, हाम्रो भावी जेनेरेसनहरूलाई चाहिन्छ। अझै हाम्रो नेपाल त अन्डर डेभलप कन्ट्री छ, यो डेभलप हुँदैछ। हामीलाई त यो दुबईतिरको यो कतार मलेसियातिरको अमेरिका जत्रो भवनहरू त अझै बन्नै बाँकी छ नि त हाम्रो देशमा। त्यतिखेर चाहिँ अब हामीले अहिले कौडीको भावमा बेचेर त्यतिखेर चाहिँ डलरको भावमा ल्याउनु पर्ने स्थिति आउँछ भन्ने कुरा चाहिँ अब सोच्नु पर्छ नि त। त्यसले गर्दाखेरि अहिले कौडीको भावमा हामी बेच्छौँ, पछि अब डलरको भावमा ल्याउँदाखेरि लङ टर्ममा हेर्ने हो भने हामीलाई व्यापार घाटा घट्छ होला कि बढ्छ होला त त्यो त म जस्तो सर्वसाधारण मान्छेले हेर्दाखेरि पनि मलाई चाहिँ लङ टर्ममा यो व्यापार घाटा घट्ने होइन, यसले चाहिँ बढाउँछ जस्तो मलाई लागिरहेछ होइन। अनि अर्को भने चाहिँ
यो हाम्रो प्राकृतिक स्रोत साधनहरूलाई यो दोहन गरेर यसलाई बेचेर चाहिँ यो व्यापार घटाउँछु भन्ने होइन क्या। बरु अब इम्पोर्टहरू चाहिँ अब कम गर्नु पर्यो, एक्सपोर्ट बढाउनु पर्यो। अब यो ढुङ्गा गिटी बाल्दाको एक्सपोर्टले अब कहिलेसम्म हामी टिक्ने क्या, व्यापार घाटा कहिलेसम्म धान्ने। ल मानिलिउँ व्यापार घाटा कम हुन्छ भने पनि मेरो विचारमा त के भने बरु सरकारले चाहिँ जडीबुटी, क्यास क्रपहरू, कफी लगायत अब थुप्रै कुराहरू छ नि त, अब तिनीहरूलाई चाहिँ कसरी एक्सपोर्ट गर्ने भन्नेतिर चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब नेपालको हेर हरेक कुरा चर्चित छ नि त, मार्सी चामल चर्चित छ होइन, अब त्यस्तै धेरै कुराहरू चर्चित कुराहरू छ। जडीबुटी त हाम्रो नेपालको खानी भन्छन्। अब क्यास क्रपहरू अलैँचीदेखि लिएर गर सुकमेलदेखि लिएर हरेक कुराहरू, कफीहरू चाहिँ हामी त बेच्न सक्छौँ नि त, अर्को देशलाई एक्सपोर्ट गर्न सक्छौँ। अनि त्यसपछि ह्यान्डिक्राफ्टहरू भनेको सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। नेपालमा ह्यान्डिक्राफ्टकै लागि कति टुरिस्टहरू आइरहन्छ। अर्को भनेको टुरिज्म डेभलपमेन्ट गर्न सकिन्छ। अहिलेको कोरोना छ, अहिले सकिँदैन होला, तर अलि पछि त टुरिज्म डेभलपमेन्टहरू गर्न सकिन्छ। त्यसको लागि राम्रो नीतिहरू चाहिँ बरु सरकारले ल्याउनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ के कन्फ्युजन हुनु भएन भने चाहिँ व्यापार घाटा भनेको चाहिँ हामीले जति इम्पोर्ट गर्छौँ त्यो भन्दा कम चाहिँ हामीले एक्सपोर्ट गर्यौँ भने चाहिँ व्यापार घाटा हुन्छ। त्यही भएर इम्पोर्ट र एक्सपोर्ट ब्यालेन्स भयो भने मात्रै न्युट्रल हुन्छ। किनभने अब व्यापार बढाउनलाई एक्सपोर्ट बढी गर्न पर्यो। त्यही भएर चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ अब इम्पोर्ट चाहिँ घटाउनु पर्यो क्या। कसरी हुन्छ, अब हामी नुनदेखि सुनसम्म, लुगादेखि लिएर गर कपालमा लाउने कलरदेखि लिएर हरेक कुरा, घरमा भएको हरेक कुरा चाहिँ हामी चाहिँ के गर्छौँ, इम्पोर्ट गरिरहेछौँ बाहिरको देशबाट। तर हामी एक्सपोर्ट के छ, एकदमै थोरै कुरा चाहिँ एक्सपोर्ट गर्छौँ। वर्ल्ड ब्याङ्कको 2016 को तथ्याङ्क हेर्ने भने नि विश्वको कुल निर्यात छ नि, जुन चाहिँ विश्वको कुल एक्सपोर्टमा चाहिँ व्यापारमा नेपालको हिस्सा चाहिँ जम्मा चाहिँ 0.06 रहेको छ क्या। अब 0.6% चाहिँ हामी एक्सपोर्ट गरिरहेछौँ वर्ल्डमा भने चाहिँ अब हामीले व्यापार घाटा नभएर के हुन्छ त। अब त्यही भएर चाहिँ हामीले अब ठुल्ठुला परिमाणमा ल्याइने चिजहरू जस्तै पेट्रोलियम पदार्थ जसमा चाहिँ 15 देखि 18% चाहिँ यसले व्यापार घाटा यसले नै गरिरहेछ। हामीले कन्ज्युम गर्नेको 15 देखि 18% चाहिँ हामीले पेट्रोलले कन्ज्युम गरिरहेछौँ। अब यसको रिप्लेसको लागि चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ अब जेनेरेट गर्नु पर्यो होइन। इलेक्ट्रिक जेनेरेट भइसकेपछि चाहिँ अब बरु राम्ररी इलेक्ट्रिक जेनेरेट, अब हाम्रोमा त ठुलो अब चान्स छ नि त इलेक्ट्रिसिटीको त। अब त्यही कुराहरू हामी अरूलाई एक्सपोर्ट गर्न सक्छौँ होइन। त्यहाँबाट हामी रेभिन्यूहरू ल्याउन सक्छौँ, त्यहाँबाट चाहिँ हामीले पैसाहरू लिएर आउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ व्यापार घाटाहरू कम हुन सक्छ। अब इन्डस्ट्री डेभलपमेन्टहरू गर्ने बरु होइन, इन्डस्ट्रीहरू एकदमै व्यापक रूपमा चाहिँ इन्डस्ट्रीको लागि चाहिँ खर्च गर्नु पर्यो। युवाहरूको लागि नेपालमै कसरी बस्ने, नेपालमै व्यापार कसरी गर्ने, रोजगार कसरी गर्ने भन्ने कुराहरू गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि चाहिँ बरु व्यापार घाटा चाहिँ बरु कम हुन्छ कि होइन। अनि इम्पोर्टहरू सकेसम्म कम गर्ने। अब जस्तै हामी अब दसैँ तिहारको नै एक्जाम्पल लिउँ न, अब खसी बोकाहरूकै आयात हामी कति गर्छौँ, त्यसमा करोडौँ अरबौँको हामीले चाहिँ त्यहाँ कारोबार गरेर आउँछौँ। त्यसको लागि चाहिँ अब नेपालमै युवाहरूलाई चाहिँ खसी बाख्रा पाल्न त सकिन्छ नि त। हाम्रोमा त वन जङ्गल छ, घाँस छ, हाम्रो सोसाइटी नै अब खेतीपाती गर्ने, हाम्रोमा सबभन्दा धेरै पपुलेसन नै अब एग्रिकल्चरमा इन्गेज भएको मान्छेहरू छन्। त्यो त सजिलो होला नि त। बरु अब त्यो कसरी हुन्छ, हाम्रो यो खसी बोकाहरू लगायतको कृषिजन्य पदार्थहरू चाहिँ नेपालमै उब्जनी हुने र त्यो कुरा चाहिँ बरु इम्पोर्ट नगरिकन एक्सपोर्ट कसरी गर्न सकिन्छ भन्नेतिर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भने हाम्रो सरकारले एउटा के गल्ती गर्नु हुँदैन अहिलेदेखि भने चाहिँ हामी कौडीको भावमा अहिले बेच्न पर्ने हुन्छ। हाम्रो त्यो मार्केट भ्यालु अनुसार गरे नि जे गरे पनि कौडीको भावमा चाहिँ अहिले हामी ढुङ्गा गिटी बालुवा यो प्राकृतिक स्रोत साधनै नबेचौँ। पछि हामीले चाहिँ डलरको भावमा किन्न पर्दाखेरि चाहिँ हामीले थक्क हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। बडो गजबकै कुरा गर्यो कैलाश तिमीले। सबै कुराहरूमा चाहिँ म पनि सहमत छु तिम्रो कुरामा। जस्तो यस्तो हुन्छ कि हाम्रो व्यापारीहरू चाहिँ उनीहरू यो देशका नागरिकहरू पनि हुन् भनेर भन्ने बिर्सन्छन्। हाम्रा कर्मचारीहरूको इमान्दारिता कति छ त भन्ने कुरामा प्रश्न चिन्ह छ। यस्तो बेलामा व्यापार घाटा घटाउने नाममा निर्यात खोलिदिँदा चाहिँ भोलि हाम्रो तराई नै मरुभूमि पो हुने हो कि भन्ने कुराको प्रश्न चिन्ह उभिन्छ। यो त एकदमै क्रिटिकल सब्जेक्ट म्याटर हो नि त। तराई नै रहेन भने त हाम्रो देश रहन्छ जस्तो मलाई लाग्दैन। प्रकृतिलाई चाहिँ जोगाउनु पर्छ। यो कुरामा सबैजना चाहिँ सहमत हुनुहुन्छ होला कि प्रकृति भएन भने त केही पनि रहँदैन नि त। सूर्य पनि एउटा प्रकृतिकै हिस्सा हो। अझ यसले धेरै महत्त्वपूर्ण पहाडको रूपमा चाहिँ रहेको छ नेपालको रूपमा हेर्दाखेरि चाहिँ। अनि एउटा कुरा चाहिँ के भने नि, नेपाल सरकारले चाहिँ चुरेको बालुवा ढुङ्गा माटोलाई चाहिँ एउटा माटोको रूपमा मात्र बुझेको छ जस्तो लाग्यो क्या। यसको आर्थिक भ्याल्यु चाहिँ कतिको पैसा निकाल्छ भन्ने कुरा मात्र बुझेको छ जस्तो लाग्यो। तर त्यो पैसा भन्दा बाहेक पनि एकदमै धेरै रोलहरू चाहिँ प्ले गरिरहेछ नि त। त्यो चाहिँ हाम्रो सरकारले चाहिँ बुझ्न सकेको छैन जस्तो लाग्यो। त्यसैले हामी सबैजनाले चाहिँ हाम्रो प्रकृतिलाई चाहिँ बचाउनु पर्छ। प्रकृतिको महत्व चाहिँ हामीले जति देख्छौँ नि त्यो भन्दा धेरै चाहिँ छ। हामीले जसरी आमाको भ्याल्यु चाहिँ आमा नभएपछि मात्र थाहा पाउँछौँ नि, त्यसै गरी भोलि चाहिँ हाम्रो प्रकृति नभएपछि मात्रै हामीले चाहिँ प्रकृतिको भ्याल्यु थाहा पाउनेछौँ। यदि चुरे
चुरे चाहिँ दहन भएर चाहिँ सकियो भने मात्रै हामीले चुरेको महत्त्व थाहा पाउनेछौँ, चुरेको महत्त्व बुझ्नेछौँ जस्तो लाग्छ मलाई। त्यही भएर त्यो सकिनुभन्दा अगाडि, हाम्रो प्रकृति मासिनुभन्दा अगाडि नै हामीले चाहिँ बोल्नुपर्छ। चुरे नेपालको जीवन हो, प्रकृति चाहिँ संसारकै जीवन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आज चाहिँ हामीले चुरेको कुरा गर्यौं, प्रकृतिका कुरा गर्यौं, प्रकृति कति महत्त्वपूर्ण छ भन्ने विषयमा कैलाश र मैले चर्चा गर्यौं। यदि यहाँहरूलाई पनि हाम्रो गफकाफ मन परेको छ भने लाइक शेयर गर्नुहोला, आफ्ना साथीभाइहरूसँग शेयर गर्नुहोला। र अन्त्यमा साथी विवेकको गीत छोड्दै यहाँबाट बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला। हस् त, बाई बाई। सक्यो मारि नै सक्यो, बुझ्छौ के यो मेरो हालत। भेलै रोकिथे बाढी सहेटे, बचाकै थिए परान। सास बेची मेरो धन भर्दै छोरे, बन्दै पो छोरे बल्झाउँछौ चोटा, चिर्छौ यो छाती, सुनिदेऊ मेरो यो रोदन। मनै छैन कि हे प्यारा तिम्रो, कि ढुङ्गो भयो त्यो मन। तिमी त पर्यो चोट दिने खुकुरी, मै परे मर्खाने अचानो। तिमीले जति चोट दिए पनि हुँदैनौ मेरो बिरानो, हुँदैनौ मेरो बिरानो। कि